त्यति भन्दै मन देखाउनु पर्छ रुनु क्यामेरा किन झार्यो भने त त्यति कराउँदै मन देखाउनु रहेछ के भयो भने रुइ परा आएको रहेछ या त्यति भन्दाखेरि यार कस्तो खालको हिँड छिटो ढिलो भइसक्यो होइन त्यति क्यामेरा झारेर त्यति भनेको त्यतिमै उसले चाहिँ रुइराख्नु पर्ने हिँड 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 क्यामेरा झरो झरो है घर बोक्ने मान्छेले थाहा पनि पाएन हजुर अहिले <coughs> माथि गएर रिटर्न गरेर फेरि लिएर आयो यस्तो बाटो छ तर कामै नलाग्ने भयो <coughs> नि त अब त होइन अँ अँ ब्याग कहाँ बोकिन्छ त नि ढ्याक्कै पछाडि बसिरहेको हुन्छ बाइक अनि बाइकको पछाडि राखिरहेको भइन्छ ब्याग आफूलाई गरम पनि हुँदैन हल्का पनि हुँदैन बसिरहेको क्यामेरा मात्रै छ ब्यागमा क्यामेरा मात्रै छ होइन अँ

डबल ब्याग थाहा छ तर पछाडि क्यामेरा क्यामरा स्ट्यान्डहरू मात्रै त थियो त्यो क्यामेरा स्ट्यान्ड झरिसकेपछि ब्याग हल्का भएको थाहा हुँदैन कसरी चाहिँ थाहा हुन्छ हुन्छ बाइकले सबै ब्यागहरू चाहिँ कसरी थाहा हुन्छ बाइकले बोक्छ कि तिमीले बोक्छ मैले मेरोमा हुन्छ नि बोक्ने त मैले नै हो अनि पछाडि बाइकमा अडिरहेको हुँदैन त नि ब्याग तपाईँलाई त्यति पनि थाहा छैन तपाईँ त्यत्रो धेरै पछाडि बसिराख्नु भएको हुन्छ त यत्रो ब्याग बोकेर तपाईँले तपाईँकै घुम्ने थामिराख्नु भएको हुन्छ आउँछ यहाँ ब्याग बोक यहाँ ब्याग बोक त यहाँ ब्याग बोक त ब्याग बोक त कस्तो खालको अलिक राम्रो सामानको होलसेल गर्नु

पल्ट थाहा पाउनु न थाहा हुन्छ कति हजारको क्यामेरा कति हजारको क्षति हो भने तिमीलाई दुई तिन लाखको होला नि दुई तिन लाख दुई तिन लाख पैसा त्यतिकै आउँछ पैसा त्यतिकै आउँछ कति मेहनत गर्नु आउँदैन थाहा छ कि तर मैले जानी जानी गरेको हो त घिनलाग्दो ब्याग भएपछि के गर्नु राम्रो ब्याग नभएपछि क्यामेराको ब्याग हुनु पऱ्यो नि त नझर्नुको लागि त अब त्यो अब भरे केले केले खिच्ने हो होइन तिम्रै जिम्मा तिम्रै जिम्मामा छ भरे केले खिच्छौ खिच्छ है म त जान्दिनँ अब ल ल ल कस्तो हो यति यस्तो झारेको सामान झारेको थाहा पाउँदैन हो यस्तो त यहाँ बोक्दाखेरि त यसरी बोक्दाखेरि त यहाँ यति गरौँ छ सामान नहुँदा त हल्का हुनुपर्ने थाहा हुन्छ नि त सामान कसरी थाहा हुन्छ यहाँ सबै यसरी अडिएको हुन्छ बाइकमा यसरी अडाएर राखिरहेको भए कसरी चाहिँ थाहा हुन्छ हौ ति तपाईँको ब्यागको पो सबै छ त सेफ नि कसरी निधाउनु त्यस्तो बाटोमा झन्डै लडेर चाहिँ मरेको त्यस्तो बाटोमा चाहिँ निधाउनु सकिन्छ घिन घिनलाग्दो घिनलाग्दो अफ रोडमा अनि कसरी थाहा हुनु पर्ने त यो गल्ती चाहिँ कसको अन्त सरकारकै गल्ती हो सरकारको त गल्ती त छ नि वर्षौँदेखि गल्ती त छ नि त छ होइन सरकारकै गल्ती हो भन्दैमा आफ्नो सामान आफूले सुरक्षा राख्नुपर्छ नि त आफूले थाहा हुनुपर्छ नि त कसरी चाहिँ थाहा हुन्छ पछाडि राखेको चाहिँ कसरी थाहा हुन्छ भन्नु त तपाईँ भएको भए तपाईँलाई थाहा हुन्थ्यो मलाई थाहा हुन्थ्यो एकपल्ट त्यो ब्याग बोक्नु त लु यो ब्याग बोक्नु त लु अब तिमी होस नै होस्ले काम गरिदिनु थाहा छ अघि के गर्यो थाहा छ मलाई थाहा छ थाहा चाहिँ छैन तिमी घरबाट निस्क्यौ होइन हाम्रो बाइक चाहिँ विराट चोकमा भएको कारणले गर्दा का हामी बसमा आयौँ तिमी पहिला निस्क्यौ आधी घन्टा अगाडि होइन आधी घन्टा पछि म आएँ अनि म आउँदाखेरि तिमी कहाँ उभिरहेको थियौ थाहा छ मलाई होइन तिमी उभिरहेको थियौ तिम्रै छेउमा थिएँ म होइन अनि तिमी त्यो बसमा चढ्यौ मलाई देखेनौ अझै पनि म त्यही बसमा चढेँ फेरि होइन तिमी बसेको तिमी बसिरहेको बसभित्र बसेको देखिराखेँ मैले होइन अनि म बस रोक्यो म झर्ने बेलिया मात्रै तिमीले देख्यौ अनि त्यो त्यति त्यतिको मान्छे त वास्ता गर्दैनौ किन म वास्ता गर्नु अर्काको म आफ्नै तालमा हुन्छु अनि के कामले हिँडिरहेको हुन्छु म अर्काको वास्तै गर्दिनँ को कहाँ हिँड्दैछ को मेरो छेउमा बसेको छ मलाई त केही हुन्छ अनि आफ्नो आफ्नो काम गर्नुको लागि हिँड्छु सट्ट आफ्नै काममा मात्रै ध्यान हुन्छ त्यही भएर अरूतिर ध्यान हुँदैन आफ्नो काम आफ्नो काममा ध्यान दिनुपर्छ त्यो सही कुरा हो तिम्रो होइन तर मान्छेहरू कहाँ हिँड्दैछ कसो गर्दैछ कहाँबाट गाडी आउँदैछ होइन त्यो पनि याद गर्नु पर्दैन तिमी त अनि ड्राइभरको काम हो नि त्यो हेर्ने त ड्राइभरको काम भन्दैमा अनि मान्छे ब्याङ ब्याङ किचिँदै मारिरहेको छ अनि त्यो यति आफ्नो हुन्छ कि ड्राइभरको हुन्छ अनि यो चाहिँ मेरो गल्ती हो त त्यसो है तिम्रो गल्ती होइन भने कसको गल्ती हो म त साइडमा बसिरहेको थिएँ बस स्ट्यान्डको साइडमा बसिरहेको थिएँ राम्रो गाडी नआएर त्यो लोकल बसहरू मात्रै आएर म मा चाहिँ डाइरेक्ट गाडीमा गाडीमा आउनु भनेर चाहिँ त्यो पर्खेर बसिरहेको थिएँ बस अनि तिम्रै म म तिम्रै छेउमा बसिरहेको थिएँ होइन तिम्रै छेउमा बसिरहेको थिएँ मलाई किन देखेन हौ म त वास्तै गर्दिनँ आफ्नै कामले मात्रै हिँड्छु नि त वास्तव त गर्दिन होइन तिमीले वास्ता गर्छौ हेर्छौ होइन तर तिमीले मोबाइलमा भुलिरहेको छौ तिमी थाहा छ एकवटा मोबाइल हेरिरहेको थियौ होइन त्यो मोबाइलले गर्दाखेरि भोलि त्यहाँ रोडको छेउमा बसिराखेर मोबाइल हेर्छौ त्यो मोबाइल हेरिराख्दाखेरि कतै अब अब त्यस्तै सधैँ गाडीहरू रोडमा मात्रै हिँड्छ भने छैन होइन ओभरट्याक गर्नुसक्छ ओभरट्याक गर्दाखेरि त्यो रोडमा मोबाइल हेरेर बसिराख्नु अनि त्यतिखेर घटना दुर्घटना हुनुसक्छ यो ख्याल गर्नुपर्छ पर्दैन पर्छ पर्छ यसो चाहिँ दिउँसो या राति बाटोमा हिँड्दाखेरि चाहिँ बाटो हेरेर हिँड्नु होला अनि इयरफोन लाएर होला किनभने कहीँको साउन्ड पनि आउँदैन आफ्नो कानमा मतलब गीत मात्रै हुन्छ अब इयरफोन मात्रै बजिरहेको हुन्छ अब कहाँबाट के आयो केही थाहा हुँदैन त्यही भएर चाहिँ बाटो काट्दाखेरि चाहिँ एकदम हेरेर काट्नु होला आँखा फोनमा मात्रै नलाउनु होला भन्न चाहन्छु अनि राति यदि राति बाटो काट्दै हुनुहुन्छ भने चाहिँ फोनको लाइट बालेर बाटो काट्नु होला भन्न चाहन्छु मेरो उमेरको युवा युवतीहरूलाई अब चाहिँ घोपेर मोबाइल हेरिराख्ने होइन त्यहाँनिर म त होइन मैले त याद पनि गरिरहेको थिएँ नि त कुन गाडी आउँदैछ कुन गाडी जाँदैछ भनेर हेरिरहेको म त त्यहाँ पोलको छेउमा बसेर किनभने म चिन्छु नि त डाइरेक्ट र त्यो त्यहाँ लोकल गाडीहरू त्यही भएर म चाहिँ डाइरेक्टमा चाहिँ पर्खेर बसिरहेको हो क्या हस् धन्यवाद दर्शकबिन साङ्गेन बहिनी हुनुहुन्छ मेरो बहिनी उहाँले एकदमै मिठो गरी सन्देश दिनुभएको छ तपाईँहरू पनि कतै बाटोमा हिँड्दै हुनुहुन्छ भने या बाटो क्रस गर्दै हुनुहुन्छ भने या बाटोको छेउमा बस्दै हुनुहुन्छ भने घोप्टिएर कहिले पनि मोबाइल हेरेर मोबाइल हेरेर नबस्नु होला यो भनेको भोलि ठुलो दुर्घटना पनि हुनसक्छ किनकि आफ्नै मेरो बहिनीले चाहिँ बाटोमा घोप्टेर मोबाइल हेरिरहेको थियो भइसकेपछि बहिनी बसमा चढ्यो र म पनि चढेँ तै पनि बहिनीले देखेन र बहिनी गएर सिटमा बस्यो तै पनि मलाई देखेन हामी लगभग तिस मिनटको यात्रा गऱ्यौँ बसमा तिस मिनट मिनटको यात्रा गरिसकेपछि बस रोकेँ मैले र म बसबाट झर्ने समयमा मात्र बहिनीले हाई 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 गर्दै हात हलायो दर्शक यो के कारणले मोबाइल घोप्टेर हेर्नुको कारणले र होसियार होला मोबाइल नहेर्नु नहेर्नु होइन हेर्नु नहे तर कुन ठाउँमा हेर्नुपर्ने कस्तो अवस्थामा हेर्नुपर्ने कतिखेर हेर्नुपर्ने यो आफैले बुझ्नु होला जान्नु होला आफैले चाहिँ आफ्नो सुरक्षा आफैले गर्नु होला किनकि यस्तै यस्तै सानोतिनो कुराले गर्दा सानोतिनो कामले गर्दाखेरि भोलि ठुलो घटना दुर्घटना हुन सक्छ नेपालको बाटो यस्तो छ हेर्नुहोस् जुन नेपालको बाटोमा चाहिँ हिँडिद्दाखेरि एकदम होस पुऱ्याउनु पर्ने हुन्छ र नेपालको बाटोमा चाहिँ हिँड्दाखेरि सामानको क्षति हुन्छ हो दर्शकबिन आज हामीले आउँदा आउँदै एटिडी क्यामेरा चाहिँ हामीले झारेका छौँ भुइँमा झऱ्यौँ हरायो तर एकछिनपछि हामी खोज्दै जाँदाखेरि चाहिँ एकजना व्यक्तिले भेट्नुभएको रहेछ हामीले दिनुभयो तर क्यामेरा काम नलाग्ने भयो र त्यो क्यामेरा अहिले हाम्रो पब्लिक नेपालका सञ्चालक चाहिँ बिक लिम्बूले भएको छ त्यो क्यामेरा पनि हामी अक्सी बजी देखाउनेछौँ र कसरी नेपालको बाटोमा चाहिँ सामानको क्षति हुँदोरहेछ दर्शक पनि हामी तपाईँहरूलाई देखाउनेछौँ दर्शक पनि भिडियोलाई फलो गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नु यो भिडियो पनि हो र म देखाउने छु को बाटोमा जीवनको पन क्षति पनि हुन्छ र सामानको क्षति पनि हुन्छ र हामीले चाहिँ भोगिसकेको कुरा हो दर्शक बिन तपाईँहरूले जुन कति क्यामेरा चलाउने पुराना पुराना दाजुभाइ दिदी बहिनीहरू त पक्कै पनि थाहा नै छ तर अहिलेका युवा चाहिँ युवतीहरूलाई भर्खर क्यामराहरू बोक्दै हुनुहुन्छ भने र तपाईँहरूले सक्दो सेयर गरी चाहिँ कसरी सामानको सुरक्षित गर्ने र कसरी सामानलाई सुरक्षित तरले बोक्ने भनेर यो जानकारी पनि दिँदैछ नेपालको बाटोमा यस्तै छ जीवनको क्षति पनि हुन्छ सामानको क्षति पनि हुन्छ किनकि हामीले आफ्नो सामानलाई सुरक्षित साथ राखेन भने यस्ता दिनहरू भोग्नुपर्नेछ र क्यामेरा त्यति सस्तोमा हुँदैन तपाईँहरूले एटी डी नाइन्टी डी किन्दै हुनुहुन्छ भने ती, ती क्यामेराहरूको मूल्य धेरै हुन्छ र प्रायः मान्छेले त्यस्ता क्यामेराहरू चलाउँदैनन् पनि यदि तपाईँहरूले चलाउनु चलाउनुहुन्छ भने हामी तपाईँहरूलाई यो जानकारी दिनेछौँ र भर्खर नयाँ युवा युवतीहरूले चलाउँदै हुन्छ भने इच्छा देखाउनेछौँ र हामीले आज यही ब्यागबाट चाहिँ एटिडी क्यामरा चाहिँ झारेको छौँ तपाईँले देख्न सक्नुहुन्छ र यो चाहिँ हामी देखाउनेछौँ यही ब्यागबाट चाहिँ एटिडी क्यामेरा चाहिँ हामीले बाटोमा झारेको छौँ यो ब्याग चाहिँ अफरोड बाटोमा चाहिँ तपाईँहरूले चलाउँदै हुनुहुन्छ भने यो ब्याग बोक्नुभएको छ भने यसमा अमूल्य चाहिँ महँगा महँगा चाहिँ सामानहरू नबोक्नु होला जस्तै क्यामेरा आइफोनहरू नबोक्नु होला यस्तो झोलाले तपाईँहरूलाई धोका पनि दिने दिइरहेको छ आज हामीले धोका दिएको छ त्यही कारणले मैले भिडियो बनाइरहेको छु र यही ब्याग होइन बोकेको अघि यही ब्यागमा होइन अघि हामीले एटिडी क्यामेरा झरेको यसबाटै झरेको अगाडि त ड्राइभ गरिरहेको थियो होइन बिग दाजुले कुदाउँदै हुनुहुन्छ अँ मैले चाहिँ बोकेर डबल ब्याग बोकेर बसिरहेको थिएँ नि त हजुर अनि बिग दाजुको ब्याग र मेरो ब्याग चाहिँ जस डबल बोकिरहेको थिएँ पछाडि बसिरहेको थिएँ अँ अनि त्यहाँदेखि पछाडि बसिरहेको थियो अनि अब बस्दा त पछाडि अब बाइकमा बस्दा त पछाडि राखिन्छ नि त ढ्याक्कै आफूले त बोक्नु पर्दैन त्यो उयो मात्रै हुन्छ बोक्ने मात्रै हुन्छ अनि केही वेटहरू हुन्न पछाडि अब बाइकमा हुन्छ अनि त्यही थाहा न चेन पनि कति बेला फुस्केर चेन चाहिँ कसरी लाएको थियो भने यसरी यसरी थियो यो चेन चाहिँ यसरी लागिरहेको थियो अनि यस्तो हुँदा चाहिँ यसको माथिबाट अर्को ब्याग थियो अनि आफै यो यसरी खोलिएछ यसरी खोलिएर खोइ कसरी खोलियो अनि यहाँको क्यामेराहरू सबै बाटैभरि क्यामेरा झरो अनि एउटा बुम झरो अनि अर्को के थियो अनि स्ट्यान्ड पनि झरेको थियो बाटोमै त्यस्तो भयो आजको सुन्नु होला दर्शकमिन यस्तो झोलाले धोका दिन्छ तपाईँहरू है, है, है। और और दिन यो जुन म अहिले बोलिरहेको छु मैले चाहिँ यो मान्छे चाहिँ बाठो भयो हामीले सिकाउने हुन्छ भनेर चाहिँ नसोचिदिनु होला त्यो नराम्रो कमेन्ट नगरिदिनु होला त्यस्तो नभनिदिनु होला यो मान्छेले चाहिँ हामीले सिकाइरहेको छ भनेर तर हामीले आफ्नो जीवनमा हिँड्दाखेरि घटेको घटनाहरू हो हो होइन यसरी नै तपाईँहरूको पनि भोलि चार पाँच लाखको क्यामेराहरू झर्नु सक्छ र अफरोड बाटोमा चाहिँ बाइकमा हिँड्दाखेरि यात्रा गर्दै हुनुहुन्छ भने अफरोड बाटोमा त एकदम चाहिँ बाइक हल्लिन्छ होइन त्यो चार्छ त्यस कारणले गर्दाखेरि यस्ता यो तपाईँलाई देखाउँछु यो चेनहरू चाहिँ त्यो अफरोड बाटोमा यसरी झर्दै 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 गएर तपाईँहरूको अमूल्य सामानहरू महँगा महँगा सामानहरू झर्न सक्छ र आज झरेको छ र त्यस कारणले अहिले भर्खर नयाँ चाहिँ क्यामेरा बोक्दै हुनुहुन्छ भने होइन नयाँ थाहा छैन भने तपाईँहरूलाई म यो जानकारी दिन्छु तपाईँहरूले यस्तो खालको बिहा किन्नु होला यो खासै महँगो पनि पर्दैन त्यही छदेखि सात हजारसम्म चाहिँ यस्तो ब्याग पाइन्छ यसमा खोलेर देखाउनु होला यहाँनिर अनि यसरी सबै क्यामेराको भयो यहाँ स्ट्यान्ड बुम राख्दा भयो ब्याट्री अनि लाइटहरू भइहाल्यो यो अनि यहाँनिर सानो सानो सामानहरू पनि सानो सानो कुराहरू यहाँनिर दुईटा छ के के छ माथिल्लो यहाँनिर लाइसन्स रहेछ अनि आ, के के छ त अनि यहाँनिर यो कार्ड हो रिपोर्टिङ कार्ड छ अनि के छ यहाँ अनि यो ब्याट्री यस्ता हेर्नुहोस् यो यसमा यस्तो छ र यस्तो ब्याग बोकेर हिँड्नुभयो भने तपाईँहरूको सामानको पनि सुरक्षित हुनेछ र हराउनेवाला छैन र यो चेन पनि चेन खोलिँदैन र यहाँ हेर्नुहोस् यहाँ स इत्यादि सामानहरू हामीले राखेका छौँ यहाँनिर बुमहरूदेखि लिएर स्ट्यान्डहरू लिएरदेखि लिएर यहाँनिर चार्जरहरूदेखि लिएर ब्याट्री चार्जर यो टर्च लाइटको चार्जर राति भिडियो गर्नु पऱ्यो भने यस यो ब्याट्रीबाट हामी लाइट बालेर चाहिँ हामी भिडियो गर्छौँ र यहाँ क्यामेराको ब्याट्रीहरू छ होइन र यहाँनेरि सबै कुरा छ यहाँनेरि यहाँ यहाँनिर सबै चाहिने सामानहरू चाहिने छ यहाँ क्यामेराको ब्याट्रीहरू छ होइन तपाईँले देखिराख्नु देखिसक्नु भएको छ ल यो मिलाउनु र यहाँनिर चाहिँ हाम्रो क्यामेरा छ यहाँनिर चस्माको खोल छ यहाँ माइक ल्याएर पनि तपाईँले बोक्नु सक्नुहुनेछ okay, र यसरी चाहिँ यसरी यस्तो क्यामेरामा चाहिँ सुरक्षित पनि हुन्छ यो क्यामेरा हल्लिँदैन यो बोक्दाखेरि चाहिँ यहाँ हेर्नुहोस् यहाँनिर यहाँ यहाँ बान्ने छ यतापट्टि यहाँ जाँदैन यहाँबाट उता क्यामेरा र यहाँ पनि यता पनि आउँदैन र यता चाहिँ सेफ्टीहरू छ यहाँनिर होइन यो फर्म छ यो फर्मले गर्दा जति हल्ले पनि क्यामराको लाई असर पर्दैन र यो लेन्सलाई पनि असर पर्दैन यो लेन्स भाँचिने ओरिने ओर्ने हुँदैन यो लेन्स एकदमै कमजोर हुन्छ र तपाईँहरूले जुन यो यस्तो ब्यागमा बोक्नुभयो भने चाहिँ जुन अफरोड बाटोमा बाइक उफ्रिँदाखेरि चाहिँ यस्तो लेन्सहरू पनि भाँचिने सम्भावना हुन्छ र यो फर्मले गर्दा र यो यस्तो यो ब्यागमा चाहिँ यस्तो सामानहरू भाँचिँदैन यो तपाईँलाई जानकारी गराएँ अनि लाएर पनि देखाउन यो ल लाएर पनि ला देखाउनु होला यसलाई हेर्नु होला लाउँदा पनि यसरी लाउन मिलो यसलाई यति राम्रो छ यो यसरी अब यो चेन लगाइदियो टक्कसँगले यसरी <coughs> चेन लगाएपछि यसको यहाँनिर साइडमा पनि हुन्छ यो लाउने के भन्छ यो बेल्ट यो बेल्ट टाइपको यो हुन्छ यो लगाएपछि अब यो चेनै फुस्कियो भने पनि यसले त कभर गर्यो नि त थाहा हुन्छ नि त अनि चेन मात्रै वाला ब्यागमा चाहिँ क्यामेरा सेफ हुँदैन यस यही चाहिन्छ क्यामेराको लागि चाहिँ क्यामराकै ब्याक चाहिन्छ र साइडमा पनि तपाईँले पानी राख्नु पऱ्यो भने यहाँ मिनी वाटरहरू यताको त्यो देखाउनु पानी राख्न मिल्यो यसरी पावर ब्याङ्क राख्न मिल्यो त्यसरी राख्न मिल्यो र जति पनि अहिलेका युवा युवती होइन पहिला अब हामीभन्दा पहिलाका चाहिँ क्यामेरा बोकेर आइफोन बोकेर हिँड्नुहुने सम्पूर्णलाई लाई त थाहा होला तर नयाँ आउँदै हुनुहुन्छ भने नयाँ चाहिँ यो फिल्ममा जस्तै भनौँ भिडियो गर्ने होइन भ्लग बनाउने हरेक चाहिँ राइडरहरू होइन भर्खरको चाहिँ भर्खर सुरुवात गर्दै हुनुहुन्छ भने उहाँहरूलाई मात्रै मैले यो जानकारी दिएको है तपाईँहरूको ती बल्ल बल्ल किन्नुहुन्छ होला पाँच लाख छ लाख लगाएर चाहिँ सामानहरू होइन आइफोनहरू तिन लाख होइन क्यामेराहरू त्यस्तै ती महँगो महँगो सामानहरू होइन गोप्रोहरू होइन हरेक कुराहरू हुन्छ नि त होइन अब हामीले भिडियो गरिसकेपछि भिडियो गर्ने भइसकेपछि त हरेक सामान हुन्छ नि त हाम्रो त्यही कारणले गर्दाखेरि तपाईँहरूले सुरक्षा साथले बोक्न चाहनुहुन्छ भने राख्नुहुन्छ भने तपाईँहरूको सामानको चाहिँ सुरक्षा गर्न चाहनुहुन्छ भने यस्तो ब्याग किन्नु होला भन्न चाहन्छु तपाईँहरूले यो मेरो भिडियोलाई सक्दो सेयर गरी चाहिँ कमेन्ट गर्नुहोला र सेयर गरी चाहिँ सम्पूर्ण चाहिँ नयाँ ब्लगर ब्लग बनाउनु हुने भिडियो बनाउनु हुने सम्पूर्णसम्म पुऱ्याइदिनु होला र कमेन्ट गरिदिनु होला यति तपाईँलाई जानकारी दिएको छु होइन यो पनि एउटा ठुलो सहयोगै भन्न सकिन्छ किनकि यस्तो जानकारी दिनको लागि किनकि आज हाम्रो चाहिँ एटिडी क्यामेरा चाहिँ लेन्स चाहिँ भाँचिएको छ जुन अफरोड बाटोमा यही ब्यागमा बोकेर हिँड्दाखेरि यही चेन चाहिँ झरेर चाहिँ खोलिएर चाहिँ झरेको कारणले गर्दाखेरि त्यही कारणले आफ्नो नेपालको बाटोमा सामानको क्षति हुन्छ नै अफलोड बाटो भएको कारणले त्यही भएर आफ्नो सामानहरू सुरक्षित राख्नुहोला भन्दै म म बिदा हुन चाहेँ हस्त नमस्ते सेवाहरू